यो सुस्मिता केसीसँगको यो जुन ज्वरो छ नि, यो चाहिँ कसरी उठाउने? यो आउनुको कारण चाहिँ केही तपाईँको गल्ती थियो या उहाँको गल्ती थियो या दुईजनाको बुझाइमा चाहिँ गल्ती थियो? अनमोल केसी अहिलेका स्टार, युवा स्टार, उहाँले चाहिँ साइकोको संज्ञा दिनुभएको छ, पागल नै भन्नुभएको छ होइन, धम्कीपूर्ण त्यो अडियो सब तपाईँहरूले पनि सुन्नुभयो होला, उहाँले के शब्द प्रयोग गर्नुभएको छ होइन। नमस्कार, तात्तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा सिने पत्रकार उत्सव रसाइली र सुस्मिता केसी अनमोल केसीको आमा बीचको यो विवाद के हो त? आज हामीले तात्तातो खबरमा उत्सव रसाइलीसँग यसै सेरोफेरोमा कुराकानी गर्दैछौँ। सर्वप्रथम त यहाँलाई तात्तातो खबरमा स्वागत छ। एकदमै तात्तातो धन्यवाद। अब उत्सवसँग आज हामी इन्टरभ्यू लिने मान्छेसँगै हामीले इन्टरभ्यू लिइरहेछौँ है, सन्चै हुनुहुन्छ? एकदमै ठिक छु। तपाईँलाई कस्तो लागिरहेछ त इन्टरभ्यू लिँदै गर्दाखेरि? मलाई चाहिँ खुसी लाग्यो। अब तपाईँको व्यक्तिगत जीवनदेखि लिएर अहिले तपाईँको मिडिया तातेकोसम्म कुरा गर्छौँ हामी, तयार हुनुहुन्छ जवाब दिन? मिडिया तात्या छ र त्यसरी हामीले देख्दाखेरि त मिडिया प्लस अब धेरै तातेको छ अहिले पछिल्लो समय तपाईँको कुराले होइन, रमाइलो छ पनि धेरै नै माथि गएको छ। पहिले त त्यो बधाई दिन्छु है। थ्याङ्क यू सो मच, रमाइलो छलाई छोटो समयमा यति माया गर्नु भएको छ, रमाइलो छको कन्टेन्टहरूलाई यति धेरै मन पराउनु भएको छ। सम्पूर्ण दर्शकहरू, दर्शकभन्दा पनि मेरो मित्रहरू, सम्पूर्ण मेरा शुभचिन्तक र मलाई सजग गराउने सम्पूर्णप्रति एकदमै कृतज्ञ छु। म तपाईँको मजाको टिभीतिर गएँ अलिकति है, मजाको टिभी छोड्नुको कारण केही छ त्यस्तो? मजाको टिभी छोडेको भन्दा पनि हामी विस्तारित भएको हो। मजाको टिभीको स्लोगन छ नि, मजाको टिभी रमाइलो छ भन्ने, मजाको टिभी रमाइलो छँदैछ अझै रमाइलो गरौँ भनेर चाहिँ तपाईँले भने जस्तो छोडेको होइन, विस्तारित भएको हो मजाको टिभी। हाम्रो अर्जुन केआर दाई अहिले अमेरिकामा हुनुहुन्छ, दाईसँग एकदमै मेरो किप इन टच छ, दाजुभाइको एकदमै सल्लाह हुन्छ के कन्टेन्ट आइरहेछ, कन्टेन्ट कस्तो छ, दाईको कन्टेन्ट कस्तो छ भन्ने, तपाईँले भने जस्तो बाँडिएको छुट्टिएको होइन। भनेपछि हाम्रो दर्शकहरूले फेरि पनि मजाको टिभीमा उत्सवको इन्टरभ्यू हेर्न पाउनुहुन्छ? छो त, पहिला कति धेरै ल्याएको छु त्यो हेर्न पाइहाल्नुहुन्छ नि। अब तपाईँको व्यक्तिगत जीवनतिर जाउँ है, उत्सवको अहिले कति वर्ष पुग्नुभयो, के गर्नुहुन्छ? दुई वर्ष अगाडि तपाईँ के गर्नुहुन्थ्यो? कति वर्ष भयो जस्तो लाग्छ तपाईँलाई? त्यही हो, 25 होला, 23-24 है, म 26 लागेँ। तपाईँ यो पत्रकारितामा लाग्नु चाहिँ कोबाट प्रेरित हुनुभयो नि? अहिले त धेरै फेमस हुनुहुन्छ। त्यस्तो फेमस जस्तो लाग्छ तपाईँलाई? यस्तो हो, मेरो प्रेरणाको स्रोत चाहिँ पहिला म स्कुल लेभल हुँदाखेरि नै मैले बाल पत्रकारिताबाट यो पत्रकारिता क्षेत्रमा आएको हो। पहिला म रेडियोमा काठमाडौँबाट पत्रकारिता गर्थेँ, बालबालिकाको क्षेत्रमा सुनौ बोलौँ भन्ने कार्यक्रम थियो, एन्टेना फाउन्डेसन नेपालले उत्पादन गर्थ्यो त्यो कार्यक्रम, र देशका विभिन्न एफएम स्टेसनहरूबाट प्रसारण हुन्थ्यो। म तपाईँलाई हेर्ने कि क्यामेरामा हेर्ने, यसरी प्रसारण हुन्थ्यो। त्यसपछि मैले प्लस टूसम्म एन्टेनामै काम गरेँ, नेपाल चौतारी भन्नेमा पनि म्यागजिन, रेडियो म्यागजिन फर्मेटमा पनि काम गरेँ। त्यसपछि चाहिँ अनलाइन इन्टरटेन्मेन्ट बिटमा आएको। अब तपाईँको हिजो एउटा फेसबुकमा आएको थियो नि अनमोल केसीको आमासँगको यो कुरा के हो, हामीलाई क्लियर गरिदिनुहोस् न आज है। तपाईँले पढ्नु भएन त्यो स्ट्याटस? मैले पढेको थिएँ। अनि तपाईँलाई के लाग्छ त्यसमा? त तपाईँले नै भनिदिनु पऱ्यो नि, तातो खबर हेरेर बस्नुहुनेलाई यो के हो वास्तवमा, तपाईँकै मुखबाट सुनौँ न है। यस्तो हो, अनमोल केसीको मम्मी हो र उहाँ एउटा चाहिँ सुरुमा चाहिँ अभिनेत्री हुनुहुन्छ, नायिका हुनुहुन्छ। उहाँले चाहिँ मलाई फेसबुक मेरो टाइम लाइनमा आएर अलिकति म मेरो लैङ्गिकतामाथि मजाक गर्ने र अर्को चाहिँ इनबक्स पर्सनल च्याटमा पनि तिम्रो चाहिँ जात के हो भन्ने कुरा, फेरि मलाई तिम्रो जात के हो भन्नेमा मेरो आपत्ति अथवा मलाई त्यस्तो अपमानत्व भएको मैले फिल पनि गरेँ होइन, होइन बत्ती पनि गयो, अब के हुन्छ त, अब बत्ती आइसक्यो किनकि रमाइलो छेउमा छौँ है। तपाईँको त्यही कुरालाई कन्टिन्युस भनिदिनुहोस् न है। त्यो त्यसरी उहाँले चाहिँ मेरो टाइम लाइनमा आएर, यो आज बुधबार होइन मङ्गलबार, सोमबार बेलुकाको कुरा हुनुपर्छ सम्भवतः, अलिकति मलाई चाहिँ मजाकको पात्र बनाउने हिसाबले मेरो टाइम लाइनमा पोस्ट गर्नुभयो उहाँले स्ट्याटस। त्यसपछि पर्सनल च्याटमा पनि जात के हो, अहिले त मलाई लाग्दैन अहिलेको युगमा हामीले स्वाभाविक हो तपाईँ के गर्नुहुन्छ, नाम के हो भन्नेसम्म ठिकै हो होइन, चिना परिचयपछि भएपछि त्यसभन्दा अरू धेरै कुराहरू पनि प्रश्नहरू आउलान्, तर उहाँले चाहिँ मेरो च्याटमा आएर, त्यही पनि उहाँले पनि मलाई राम्रोसँग चिन्नुहुन्छ, मैले पनि उहाँलाई राम्रोसँग चिन्छु, एउटै क्षेत्रको पत्रकारिता र अहिले जुन मैले गरिरहेको छ चलचित्र पत्रकारिता त एउटै क्षेत्र भयो, नौमासु भयो, एउटै क्षेत्रको मान्छेलाई चाहिँ तेरो जात के हो भन्दाखेरि मन लाग्दैन, कोही पनि मान्छे खुसी हुँदैन होइन। अनि त्यो लागिसके पछाडि चाहिँ फेरि म मात्रै नभएर मेरा अन्य चलचित्र महिला पत्रकारमाथि पनि उहाँले त्यस्तै गरी आक्रमण गर्नुभएको छ। स्वस्तिका चिलवालजीलाई उहाँले चाहिँ साइकोको संज्ञा दिनुभएको छ, पागल नै भन्नुभएको छ होइन, जो स्वस्तिकाजीले चाहिँ मेरो फेभरमा स्ट्याटस लेख्दाखेरि। अनि त्यो भएपछि यो त अति भयो, यो त के नाङ्गो नाच हेर्नुहुन्न, मान्छे संयम हुनु पऱ्यो,
भनेर मैले एउटा सुझाव स्वरूप दिदीलाई चाहिँ मैले स्ट्याटसमा स्क्रिनसट पर्सनल च्याट र उहाँले टाइमलाइनमा लेखेको स्ट्याटस पोस्ट गरेर दिदी अब सम्यम हुनुहोस् तपाईँ त आफ्नो तपाईँको पनि इज्जत आफ्नो ठाउँमा छँदैछ होइन अनमोल किसी अहिलेका स्टार युवा स्टार अन्तर्राष्ट्रिय स्तरमा पनि चिनिएको हाम्रा नेपाली सान को चाहिँ बेइज्जत नगर्नुहोस् भनेर मैले एउटा सुझावपूर्ण स्ट्याटस लेखेको थिएँ। त्यसपछि चाहिँ उहाँले मलाई धम्कीपूर्ण त्यो अडियो सब तपाईँहरूले पनि सुन्नुभयो होला उहाँले के शब्द प्रयोग गर्नुभएको छ होइन जुन पछिल्लो समय चाहिँ तेस्रो लिङ्गी हक अधिकारको पनि यतिकै कुरा उठाएको छ समानताका कुरा छ कसैले पनि लैङ्गिक हिंसा गर्न पाइँदैन उहाँले चाहिँ दुईवटा शब्द बोल्नु भएको छ त्यो शब्द प्रयोग गरेर चाहिँ मलाई मोबाइलमा धम्की दिनुभयो गाली गर्नुभयो आधी घन्टामा आउनु आउँछु भन्नुभएको थियो दिनभरि बस्यौँ आउनु भएन त्यसपछि उब्जेको अवस्था हो यो। हिजो जस्तै आधी घन्टामा उहाँ आउँछु भन्नुभयो अनि आउनु भएन यहाँ को को हुनुहुन्थ्यो नि हिजो पत्रकार लगायत अन्य चलचित्रकर्मी हुनुहुन्थ्यो यो त मेरो मन्दिर हो घर हो सबैजना दर्शन गर्न पनि आउनुहुन्छ भेटघाट गर्न पनि आउनुहुन्छ पत्रकार साथीहरूको त डेली जसो हुन्छ मेरो चलचित्रकर्मी पनि घरको सदस्य मान्छेहरू हो सबै जसो हुनुहुन्छ लगभग हाम्रो हिजो मात्रै नभएर आज पनि अब आज त अफिस बन्द थियो कुरा बस्नुभयो म यसकै लफडाले अलि आज यताउता भएँ होइन भनेपछि अफिसमा रमाइलो छको अफिसमा प्रायः जो आउनुहुन्छ हिजो अस्ति जो आउनु भएको थियो हिजो पनि त्यही उहाँहरू नै हुनुहुन्थ्यो। यो रमाइलो छको चाहिँ कसरी तपाईँले सुरुवात गर्नुपर्ने यतिर पनि जाउँ अहिले युट्युबमा धेरै राम्रो सब्सक्राइबर छ हामीले देख्छौँ सबैले हेर्नुभएको छ यसको जन्म कसरी भयो नि यसको जन्म उत्सवको जन्म भएपछि यसको जन्म भयो यस्तो मजाको टिभी तपाईँले थाहा छैन एक वर्ष ठ्याक्कै काम गरेँ मजाको टिभीमा मलाई एकदमै सुरुवातमा चाहिँ अलिकति सल्लाह दिँदै एक के भन्छ अलिकति गाली पनि गर्नुभएको थियो त्यो गालीलाई सुरुपर गर्दै मैले आफ्नो जुन तरिका छ त्यसलाई चाहिँ उहाँहरूको सल्लाहलाई मान्दै अगाडि बढेर बिचमा आएपछि अत्याधिक मन पराउनु भयो एक वर्ष ठ्याक्कै काम गरेँ मैले मजाको टिभीमा मजाको टिभीमा जति पनि दर्शक श्रोताहरूले मलाई एकदमै माया गर्नुभयो त्यस पछाडि मजाको टिभी अहिले ऊ पनि भएको छ के भएको छ फेरि पनि बत्ती गयो किन यस्तो जान्छ बत्ती किन उत्सव अलिक अँध्यारो भएर हो क्या त्यस्तो लाग्छ तपाईँलाई हिजो पहिले भन्दा हामीले देख्दाखेरि अलिकति सन्त तपाईँलाई थाहा छ नि त हाम्रो सहरको अवस्था धुलो छारो होइन घाम त्यो भएर हो अनि के भन्दै थिएँ मजाको टिभीमा एक वर्ष काम गरेँ अहिले हाम्रो भेरिफाइड पनि भएको छ मजाको टिभी त्यो मेरै च्यानल भन्न रुचाउँछु किनभने त्यहाँनिर एक वर्ष काम गर्दाखेरि मेरो मन पनि त्यही मजाको टिभीसँग गाँसिएको छ भनेपछि त्यस पछाडि चाहिँ अब त केही गरौँ बिस्तारित हौँ भनेर रमाइलो छ खोलेको भर्खर मलाई लाग्छ एक डेढ महिना भएको छ यो त 30-34 हजार सब्सक्राइबर छ हामीले 1 लाख कति महिनामा देख्न पाउँछौँ भन्नुहोस् त ल यो त जति धेरैले सब्सक्राइब गर्नुभयो त्यति धेरैले चाँडोभन्दा चाँडो हुन्छ मलाई आशा छ त्यो सब्सक्राइबभन्दा पनि त्यहाँका कन्टेन्टहरूलाई उहाँले कसरी लिनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो अहिलेसम्म गाली गर्नु भएको छैन अहिलेसम्म आएको कन्टेन्टलाई मेरो प्रयास रहनेछ तपाईँहरूलाई मनपर्ने मन छुने कन्टेन्टहरू म दिनेछु। 26 वर्षीय उत्सवको गर्लफ्रेन्ड छ कि छैन त यो कुरा त सोध्नै पर्छ किनकि हामी रमाइलै छेउमा छौँ है फ्रेन्ड मात्रै किन बोयफ्रेन्ड छ कि छैन भनेर सोध्नुहोस् यस्तो हो अघि नै पनि मलाई प्रश्न गर्नुभएको थियो एकजना साथीले तपाईँ अब धेरैले चिन्छन् माया गर्छन् तपाईँको गर्लफ्रेन्ड छ कि छैन भनेर भन्नुभएको थियो होइन गर्लफ्रेन्ड अहिले त्यति समय छैन कि भन्छु म छातीमा हात राखेर भन्न सक्नुहुन्छ दुइटै हात राखेर भने अब उत्सवको विवाह चाहिँ कहिले होला त यो पनि जाउँ न त हामी किनकि विवाह भएको हेर्न चाहनुहुन्छ लगभग चाँडै पाउँछौँ किनकि त्यो भयो भने हामीले पनि अरूतिर पाइएला नि त कि मैले विवाह गरेपछि तपाईँले विवाह गर्ने को सोच राख्नु भएको छ क्या अलिकति यस्तो गरौँ तपाईँ विवाह गर्नुहोस् अनि म विवाह गरौँला हुन्छ तपाईँलाई अब म अगाडि नै जाने भयो त्यसो भए है केटी चाहिँ खोजिदिने रमाइलो छ उत्सवले नै होला होइन अब्जेक्सन केटी खोज्ने होइन खोज्ने पनि होइन माग्ने पनि होइन चोर्ने पनि होइन भगाउने पनि होइन सुरुमा मन मिल्नु पऱ्यो त्यसपछि तपाईँहरूको यो पेसा अलिकति संवेदनशील पनि छ जति रमाइलो छ त्यति संवेदनशील पनि छ होइन हामी कुन बेला कुन मुडमा हुन्छौँ कहाँ जानुपर्ने हुन्छ कुन व्यक्तिसँग कतिखेर के गर्न केही थाहा हुँदैन नि त होइन त्यो भएर पेसालाई बुझ्ने त सुरुमा त तपाईँलाई बुझ्ने मान्छे हुनु पऱ्यो त्यसपछि पेसालाई बुझ्ने मान्छे हुनु पऱ्यो पेसा सँगसँगै तपाईँसँग जोडिएका मान्छेहरू समाज सर्कलसँग भिज्ने मान्छे हुनु पऱ्यो मन मिलेपछि त बे भनेको त त्यो एउटा के भन्छ फर्मालिटी मात्रै हो नि होइन तपाईँले अलिकति मात्रै सोच्छु किनकि आज बिजी नै हुनुहुन्छ मलाई थाहा छ यो सुस्मिता केसीसँगको यो जुन ज्वरो छ नि यो चाहिँ कसरी उठाउने यो आउनुको कारण चाहिँ केही तपाईँको गल्ती थियो या उहाँको गल्ती थियो या दुईजनाको बुझाइमा चाहिँ गल्ती थियो अब त्यो बुझाइमा गल्ती हुनसक्छ कतिपय कुराहरूमा उहाँलाई चित्त बुझेको कुरा मलाई चित्त बुझ्न नबुझ्न सक्छ होइन मलाई उहाँलाई चित्त बुझेको कुरा मलाई चित्त नबुझेको चाहिँ छैन पछिल्लो समय मात्र जुन उहाँले पटक पटक आक्रमण गरिसके पछाडि दिदी सम्यम हो है तपाईँ मात्र एकजना हुनुहुन्न तपाईँको स्टार छोरा तपाईँको देशदेखि विदेशसम्म चिन्छन् जसले नेपाली फिल्म क्षेत्रको सानो अनमोल केसी भनेको
उहाँको इज्जतको लागि पनि तपाईँ केही संयमित हुनुहोस् है भनेर मैले सुझाव मात्र दिएको थिएँ। र फेरि अहिले देखियो चाहिँ उत्सव रसाईले मात्र लेखेको भन्ने अहिले अहिले आएको छ होइन, तर यस्तो सुझाव त उहाँलाई व्यक्तिगत रूपमा भेटेर दिने पनि कैयौँ छन्, सामाजिक सञ्जालमा पनि त्यतिकै छन्। तपाईँहरू आफैलाई पनि थाहा छ होला उहाँले कुन बेला कस्तो खालको स्ट्याटस लेख्नुहुन्छ, को कोलाई के गर्नुभयो भन्ने कुरा समाचार पनि बनाएको थियो। जस्तो पूजालाई पनि उहाँले लेख्नु भएको थियो फिल्म रिलिजको बेलामा, अलिकति संयमित हौँ, नाङ्गो नाच नाचौँ, सबैलाई आँखा चिम्लिन्छन् भन्ने छैन, आँखा चस्मा लाएर हेर्ने मान्छेहरू पनि छन् भनेर मैले संयम गराएको। पूजा शर्माको नाम आएपछि मैले उत्सवलाई जोड्नै पर्छ, किनकि उत्सवले धेरै पूजा शर्माकै मात्रै इन्टरभ्यू आउँछ भनेर तपाईँको कमेन्टमा त आएको छ नि, हेर्नुहुन्छ कि हुन्न? एकदमै म भ्याएसम्म हेर्ने हेर्छु र मनन पनि गर्छु। यस्तो भएको हो कि त्यो चाहिँ टाक्क पूजाको फिल्म रिलिज भइरहेछ नि त, अनि फिल्म रिलिजको बेलामा चाहिँ स्वाभाविक रूपमा पूजाको नाम धेरै ठाउँमा देखिने स्वाभाविक पनि हो। अर्को कुरा चाहिँ जस्तो दिपाश्री निरुला दिदी, रेखा थापा दिदी, करिश्मा दिदी, जस्तो पछिल्लो समय पूजा भयो, साम्रागी भयो, लगायत हिरो हिरोइन इभन प्राविधिकसँग पनि उत्सव रसाइलीको सम्बन्ध चाहिँ त्यति चिसो छ जस्तो मलाई लाग्दैन, सबैसँग सुमधुरै छ। म जतिसँग पनि भेट्छु, जतिसँग बोल्छु, हाँसेरै बोल्छु सकेसम्म, होइन उसब रमाइलो हो नि त होइन त्यो पनि हो होइन, यो त आफ्नो थिमलाई त बिगार्नु भएन नि त, बिर्सिनु भएन नि त। त्यो भएर मसँग त्यस्तो सम्बन्ध बिग्रिएको आर्यन सिग्देल दाई, रुद्रप्रियामा खेल्नु भएको छ रेखा दिदी, उहाँहरूसँग राम्रो सम्बन्ध छ। त्यो हाम्रो सम्बन्ध चाहिँ यस्तो हुँदो रहेछ कि, सेलिब्रिटी र पत्रकारको सम्बन्ध चाहिँ अब अहिले फेसबुकले पनि सजिलो गराइदिएछ नि त, हामी भेट्छौँ अनि रमाइलो गर्छौँ, त्यो कतिपय कुराहरू फेसबुकमा देखिन्छ, देखिसके पछाडि चाहिँ फेसबुकमा देखेको कुराहरूलाई चाहिँ उहाँले समाचारमा ल्याएर जोड्नुहुन्छ कि, त्यो भएको मात्रै हो। मेरो सबैसँग सम्बन्ध सम्मान छ, के भन्छ, राम्रो छ, रमाइलो छ, त्यस्तो कोहीसँग पनि टाढो, इभन सुस्मिता दिदीसँग पनि मेरो सम्बन्ध एकदमै राम्रो थियो। यो सुस्मिता दिदीको कुरालाई लिएर तपाईँ टेकु पनि जानुभयो अरे, यो के छ नि यसको कुरा? यस्तो, उहाँले जुन मोबाइलमा मलाई धम्की दिनुभएको थियो र गाली कलौज गर्नुभएको छ तेस्रो लिङ्गी समुदायलाई लिएर, त्यो त अब उहाँ समुदायहरूले पनि आफ्नै किसिमको कदम चालिरहनु भएको छ होइन, कसैलाई पनि त्यसरी गाली दिन पाइँदैन। एक कुरा, उहाँले दुईवटा शब्द बोल्नु भएको छ, त्यो गर्न पाइँदैन न, त्यो कानुनी रूपमा र नैतिकताले पनि दिँदैन। अर्को कुरा चाहिँ उहाँले धम्की दिनुभएको छ, भोलिको दिनमा हामी त तपाईँलाई थाहा छ हामी पत्रकार मान्छे बिहान कति बजे हिँड्नुपर्छ, कुन बाटो हिँड्नुपर्छ, गल्लीको बाटो हिँड्नुपर्छ, अनिखेरि भोलिका दिनमा केही त्यस्तो भइहाल्यो भन्ने चाहिँ यस्तो आएको थियो है भनेर त्यहाँनिर पनि निवेदन दिएको हो मैले। भनेपछि आज निवेदन को जानुभएको थियो नि निवेदन दिनको लागि चाहिँ? जान त धेरैजना जानुभएको थियो तर समय मिलेन होइन, मगाएको थियौँ हाम्रो चलचित्र पत्रकार सङ्घको कार्य समिति सदस्य साथीहरू जानुभएको थियो। अब अन्त्य अन्त्यतिर जाउँ किनकि अब तपाईँ बिजी हुनुहुन्छ ए अब रमाइलो छमा नै अब हामी हेर्नुपर्छ तपाईँको भिडियोहरू त होइन, अब रमाइलो छ तपाईँको युट्युब च्यानललाई अझ केही भन्न चाहनुहुन्छ र तातो खबर हेरेर बस्ने उत्सवका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच, तपाईँको पनि एकदमै उज्जवल प्रगतिको शुभकामना। तपाईँहरूको तातो खबर म पनि हेर्छु, एकदमै राम्रो लाग्छ, तातो खबर ल्याउनुहुन्छ, मनपर्छ त्यहाँको कन्टेन्टहरू पनि। र अनि सम्पूर्ण दर्शकहरू, मेरा साथीभाइ, आफन्त अनि चलचित्रकर्मी मित्रहरू, अनि मेरा सम्पूर्णलाई म एकदमै यो छोटो समयमा दिनुभएको मायाबाट एकदमै म मातिएको छैन, आत्तिएको छैन, सम्हालिए तपाईँहरूको माया चाहिँ सञ्चय गरेर राखिरहेको छु। मलाई लाग्छ म तपाईँहरूलाई ठेस पुर्याउने, तपाईँहरूको चित्त दुख्ने काम मबाट जान हुँदैन, कहिलेकाहीँ अनजान बस हुन गएका सानातिना गल्तीहरूलाई तपाईँहरूले मनन गरेर माफ गरिदिनुहुन्छ र म रमाइलो छलाई माया गर्नुहुन्छ भन्ने एकदमै विश्वास छ। थ्याङ्क यू सो मच, तपाईँहरूको तातो खबर पनि एकदमै उन्नति प्रगतिको शुभकामना। हस्त, धन्यवाद, थ्याङ्क यू सो मच।